दिव्य शक्ति च्यानलमा स्वागत छ तपाईलाई। ओम नमस्ते। आज यस प्रभातकालीन समयमा झन्डै हामी यहाँको गोसाइकुण्डको पवित्र क्षेत्रमा आएका छौँ। अहिले म मध्यस्थ स्थलमा छु जहाँ वासुकी नाग कुण्ड छ, जहाँ हामी माथि आउँदाखेरि यो क्षेत्रमा आयौँ। जुन योभन्दा पहिले नै हामीले माथिको सूर्य कुण्डको दर्शन गऱ्यौँ। सूर्यकुण्डको दर्शन पश्चात भद्रकुण्ड, त्यसपछि दुधकुण्ड र यहाँ माथि रहेको जुन दुईटा राजा रानी कुण्ड छ त्यसको तल रहेको छ यो वासुकी नागकुण्ड। यो नागकुण्ड माथिबाट हेर्नुभयो भने नाग कुण्डली मारेर बसेको प्रष्ट देख्न सक्नुहुन्छ। र यो नागकुण्ड सँगसँगै म रहेको छु गोसाइकुण्ड महादेव, जुन नीलकण्ठ बाबा जब विश्व कल्याणको समयमा देवता र दानव बीचमा एक प्रकारको सन्देहको समय आयो र त्यहाँ न्याय र त्यहाँनिर एक प्रकारको असमञ्जसता आएपछि देवता र दानव बीच असमञ्जसता आयो र समुद्र मन्थन, जुन मेरु क्षेत्र अथवा मदनी बनाइएको छ, त्यो सर्वोच्च शिखर सगरमाथा सुमेरु हाम्रो देशमा छ। त्यो समयमा जब समुद्र मन्थन भयो, त्यो समयमा अनेकौं रत्नहरू र अमृत मन्थनबाट प्राप्त भयो। तत्पश्चात विष जुन प्राप्त भयो, त्यो विषको कसैले पनि ग्रहण गरेन। त्यो विष ग्रहण गरिसकेपछि भगवान शिवले विष ग्रहण गरिसकेर त्यो विस्मात अवस्था नीलकण्ठले कण्ठमा आफ्नो विषलाई, नीलो विष कण्ठमा राखिसकेपछि उहाँ यस पवित्र दहमा चिसो जलको भित्र जल समाधि लिएर बसिराखेको यो हामीले देखिराखेका छौँ। यो गोसाइकुण्ड त यो इतिहास जुन छ, यो इतिहास सृष्टि जुन ब्रह्म पुराण, शिव पुराण र विष्णु पुराण लगायतका अनेकौं पुराणहरूमा हामीले देख्न सक्छौँ, पढ्न सक्छौँ। यो इतिहास निकै प्राचीन इतिहास हो। यो हाम्रो नेपालको जुन गोसाइकुण्ड, जुन नीलकण्ठ बाबाको यो पवित्र धाम छ, यहाँ हजारौंको सङ्ख्यामा आउने आगमनको कमी हुँदैन। त यो वर्ष जुन बन्द सत्र, विश्व बन्द सत्रले गर्दाखेरि जुन एक प्रकारको विश्वमा महामारी रोगले गर्दाखेरि सताएको समय भए तापनि यहाँ मान्छेको भिड अथाह देखिन्छ। जुन अहिले दर्शन गरेर फर्केका छन् देवताहरूलाई नुहाएर। यो ठाउँमा जल साधनाको विषयमा यहाँबाट पनि हामीले भगवान शिवबाट पनि केही सिक्न सक्छौँ। अर्को कुरा, नागदह जुन नाग देवता यहाँ बसिरहनु भएको छ, वासुकी देवता, अनि भगवान शिवबाट हामीले जुन के जल साधना कसरी गरिन्छ भन्ने विषयमा शिव र जालन्धर मत्स्य कन्याका छोराका रूपमा रहनुभएका जो जालन्धर हुनुहुन्छ, उहाँबाट पनि हामीले सिक्न सक्छौँ कि जल साधना कस्तो। जुन नीलकण्ठ भगवानले आफ्नो जुन विष कण्ठमा धारण गरिसकेपछि त्यो पीडालाई सहनको लागि यस हिमालय क्षेत्रमा आएर उहाँले यस विशाल दहमा आफ्नो साधना, आफ्नो पीडालाई कम गर्ने जुन माध्यम बनाउनु भयो। त हामीले हाम्रो देशमा रहेका यी पवित्र हिमालय क्षेत्रहरूलाई के बुझेका छौँ? तसर्थ म आज यो क्षेत्रमा आएर के ल्याएको छु भने, हामीले आजको यस पूर्णिमाको पवित्र दिनमा नेपालमा रहेको गोसाइकुण्ड, गोसाई आफैमा भगवान शिवलाई हामीले गोसाई भन्दछौँ र ऊ बास बसेको, उसले साधना गरेको स्थललाई हामीले गोसाइकुण्ड भन्ने गरेका छौँ।
गोसाइँकुण्डको इतिहास सम्पूर्ण वेद र पुराणहरूमा हामीले देखिराखेका छौँ, पढेका छौँ। तसर्थ फेरि पनि हामीले हाम्रो देशको तीर्थ र पवित्र स्थलहरूलाई अन्वेषण गर्ने काम, विकास गर्ने काम, प्रचार गर्ने काम र यस मूर्तिको महात्म्य जनमानसमा लैजाने काम निकै कम गरिरहेका छौँ। जस्तै देश विदेशमा रहेका अनेकौँ तीर्थहरू छन्, जहाँ ती तीर्थहरूको लागि मान्छे मरिमेटी घर, सुन चाँदी, हिरा मोती पनि धरौटी राखेर यात्रा गर्न पछि पर्दैनन्। तर मेरो देशमा रहेको जस्तै गोसाइँकुण्ड क्षेत्र छ, यो शिवको पवित्र क्षेत्र। तत्पश्चात एक अव्यक्त जुन कैलाश योगी नरहरिनाथ र डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्यले कैलाशको परिचय दिनुभयो। कैलाश भन्ने हामीले पुस्तकमा मात्रै पढ्न पाउँथ्यौँ, कहाँ छ त, कस्तो अवस्थामा छ भन्ने विषयमा विगत 2004 साल पछिको अन्वेषणले योगी नरहरिनाथले पत्ता लगाएको कैलाश हाम्रो कर्णाली प्रदेशदेखि माथि र उत्तर क्षेत्रमा धानसरी हिमालको नजिकै रहेको छ, जुन 2014 सालमा टङ्कप्रसाद आचार्यको मन्त्रीमण्डलले करिब 7 करोडमा बेचेको भन्ने प्रमाण हामीले भेटेका छौँ। त हाम्रो यस्ता पवित्र धरोहरहरू देशका प्रतिनिधि पात्रहरूले नै बेच्छन् भने हामी के भोलि यो क्षेत्रलाई पनि बचाउन सक्छौँ? तसर्थ नवीन युवा पुस्ताले र जागरु ज्ञान र वयोवृद्धहरूले पनि बुझ्नुपर्ने विषय छ। जसरी 2014 सालमा कैलाश बेचिएको छ 7 करोड, मात्र 7 करोडमा, त्यस्तै अहिले 2077 सालमा एउटा अर्को विषय चर्किएको छ कि कैलाशको नाममा अथवा कैलाशको मार्गबाट यात्रीहरू यात्रा गर्दा नेपाललाई हुने आर्थिक सहयोगमा पनि नेपाललाई लङ्गडो बनाउने कोसिसमा छिमेकी देशले एउटा ठुलो भूमिका खेल्यो। हाम्रो भूमि, उसको सुरक्षाको लागि उसलाई शरण दिएको भूमि आफ्नो नक्सामा गाड्ने कोसिस गर्यो र त्यस विषयमा अहिलेको एकदमै विवेकशील युवा पुस्ताहरूले विरोध गरे र पुनः आफ्नो देशको नक्सासम्म कुरा बनेको छ र त्यो भूमिमा नेपाल आर्मी खटाइएको छ। त्यस्तै हामीले हाम्रो भूमि, प्राकृतिक सम्पदा, धार्मिक सम्पदा, आध्यात्मिक सम्पदाहरू जुन छन्, यसको संरक्षण शिक्षाले हामी बलियो भएर हाम्रो सम्पदाको संरक्षण गर्नुपर्दछ। तसर्थ यहाँ यस हिमालय क्षेत्रमा आएर हामीले साधना गर्न यो दुर्लभ कुरा हो। त्यसमा पनि यसलाई विकास कसरी गर्ने, जस्तै यो ठाउँमा आएर बस्ने समस्या छ, यहाँसम्म आउने पनि निकै समस्या छ। त्यसमा एक प्रकारको सपोर्ट, एक प्रकारको समर्थन, एक प्रकारको सहयोग हामीले हाम्रो नागरिकले गरेको देखिँदैन। जस्तै यहाँ तीर्थ गर्दाखेरि मान्छेहरूले एक प्रकारको ठुलो डर बोकेर आउँछ कि यहाँ कि मानव छैनन् न, मानवहरूले यस्तो गर्छन् त्यस्तो गर्छन्, खुकुरी निकाल्छन्, यस्ता त्यस्ता कुराहरू हामीले सुन्नमा पाउँछौँ र यस्तै विकृत कुराहरू प्रचारमा आएको छ। तर त्यो हो भने पनि हामीले यसको विरोध गरेर यसलाई सुधार गर्नुपर्छ। यदि होइन भने झुटो भ्रम फैलाउनु हुँदैन। तसर्थ आजको यस पवित्र क्षेत्रमा हामीले बासुकी नागदह र बाबा गोसाइँकुण्ड, नीलकण्ठ बाबाको गोसाइँकुण्ड हामीले दर्शन गरायौँ। तसर्थ जल साधनाको विशेष विषयमा हामीले बतायौँ। जालन्धर महायोगी मत्स्यगन्धाका छोरा भगवान शिवकै पुत्रको रूपमा जालन्धर जन्मिए र उनले जल साधना आचार्य शुक्राचार्य महाराजबाट सिके, जो वर्षौं दिनसम्म जल साधना गरे। तत्पश्चात यहाँको एउटा अर्को किंवदन्ती कथा छ। अग्रजौ किंवदन्ती भनेको अग्रजले के भन्दछन्, यहाँका अग्रजहरूले भने गरेका छन् कि यहाँ बोले जातिका तामाङ मध्ये एकजना युगल श्रीमान श्रीमती आएर नाग देवतालाई दर्शन गरेपछि नाग देवताको मस्तकमा रहेको मणि निकाल्ने जुन लोभमा उहाँले आफ्नो धर्मपत्नीलाई ढ्याङ्ग्रो बजाउनु, म नाग मणि लिएर आउँछु भनेर पठाउनु हो। तसर्थ यो एउटा लोभले हानि गरेको कथा पनि आउँछ कि उहाँ नागसँग कही समयसम्म लड्नु। यो एउटा तन्त्रसँग फेरि सम्बन्धित छ। यो महानाग थियो जो गोले परिवारका
बुवा थिए अथवा झाँक्री थिए, तिनीले नागसँग कयौं घण्टा लडाइँ गरे र उनको धर्मपत्नी अर्धाङ्गिनीले तपाईँको जुन ढ्याङ्ग्रो बजाउने काममा निरन्तरता दिए। पछिल्लो समयमा अब नागदेवतालाई ताडन गर्दाखेरि कुण्डमा रक्त देखियो। रक्त देखिसकेपछि झाँक्रीको धर्मपत्नीलाई भय भयो कि मेरो श्रीमानलाई नागदेवताले खानुभयो। त त्यो भ्रममा उनले ढ्याङ्ग्रो बजाउन जस्तै छोडिन्, त्यस्तै हाम्रो जुन झाँक्री हुनुहुन्थ्यो उहाँ परास्त हुनुभयो। त्यहाँसम्म वास्तविकता के रहेछ भने त्यो रक्त देखिएको चाहिँ वासुकी नागलाई झाँक्रीले ताडन गर्दाखेरि चोटले घायल भएका वासुकी नागको रगत रहेछ। तसर्थ नागदेवताले जित्नुभयो र उहाँ गोले महाराज पनि यहीँ हराउनुभयो र उहाँको धर्मपत्नी अथवा अर्धाङ्गिनी पनि या फर्केर जानुभयो या हराउनुभयो, त्यो विषयमा हामीले जानकारी पाएका छैनौँ। यो तन्त्र सम्बन्धीको कुरा भयो। अर्को जल समाधिको विषयमा हामीले संक्षिप्तमा जानकारी गरायौँ। तसर्थ यो हाम्रो देश नेपाल आफैमा तपोभूमि र साधना भूमि हो। तसर्थ आजलाई यस पावन क्षेत्रबाट हजुरहरूलाई नमस्ते, ओम शान्ति। छैन बेदराबाट माथि जानु बाटोमा अलिअलि ठाउँमा चाहिँ हामी अब अस्ति बेदराबाट माथि आउँदासम्म मतदान जान्थ्यो होइन। ओम नमस्ते। अघिको विषयमा केही महत्त्वपूर्ण विषय छुटेको थियो, जसको विषयमा पुनः केही संक्षिप्तमा जानकारी गराउनेछु। अहिले फेरि पनि हामी यो गोसाइँकुण्डको क्षेत्रबाट फर्किँदैछौँ। जुन पानी बगिराखेको श्वेत सरिता देखिराखेका छौँ त्यो हो गोसाइँकुण्डको, र गोसाइँकुण्डदेखि माथि रहेका नागकुण्ड, दुधकुण्ड, सूर्यकुण्ड, भद्रकुण्ड और राजा रानी कुण्डबाट पनि आएको जल यहीँबाट आइरहेको छ। र यो जलधारा, यो जुन जल सरिताको ठिक यतातिर उनी बग्दै गर्दा देब्रेतिर अथवा हामीले हेर्दाखेरि यो दाहिनेतिर जुन दह छ, यो दहलाई हामीले भैरव कुण्ड भन्दछौँ। जहाँ शिव महादेवको स्थान हुन्छ त्यहाँ हरेक स्थानमा भैरवको अनिवार्य उपस्थिति रहन्छ। तसर्थ यहाँ जुन एउटा अर्को विषय छुटेको थियो, जसलाई जुन यो गोसाइँकुण्ड छ, नीलकण्ठ बाबाको जुन कुण्ड छ, त्यो कुण्डदेखि ठिक उत्तरी क्षेत्रमा उत्तरतिर तीनवटा धारा छन्, जसलाई तीन धारा भन्छौँ। र त्यो तीन धारा भगवान शिव जब विष पान गरेर विषलाई कण्ठमा धारण गरिसकेपछि त्यो अवस्थामा उहाँले त्यो विषको तापलाई सहन गर्नको लागि उपाय खोज्नुभयो, जहाँ युक्तिश्च मुक्तिश्च भन्छ, जहाँ त्यो पीडाबाट मुक्ति प्राप्ति गर्नको लागि उहाँले त्यहाँ आफ्नो त्रिशूल प्रहार गरेर त्यहाँबाट जलको उत्पत्ति गर्नुभएको छ। त्यो जलको सहायताले गोसाइँकुण्ड निर्माण भयो अथवा त्यो गोसाइँकुण्डमा परिणत भयो। र त्यो जलको जुन कुण्डमा भगवान शिवले शयन आसनमा ध्यान गरेर साधना गरेर कण्ठमा धारण गरेको विषको पीडालाई सहजता अथवा सहनै सक्ने त्यो स्थितिमा ल्याउनु भएको छ। त्यसर्थ अब हामी फर्किँदैछौँ। यो जुन अन्तिम अवस्था हो जहाँ हामी यो बादलको बिचमा भेडा चढ्दै गरेको पनि देखिराखेका छौँ र तल घोडाहरू चढ्दैछन्। हामी अब सुन्दरी जलको बाटो हुँदै आएर आज चौथो दिन हामी गोसाइँकुण्डको दर्शन, स्नान, आचमन र
स्पर्श यी 3 कार्यहरूले यस क्षेत्रको तीर्थलाई हामीले पुरा गरेका छौँ। तसर्थ आजको यात्रा हामी गोसाइँकुण्ड हुँदै सम्भवतः लौरी विनायक या धुन्चेसम्मको लागि पुनः फर्किँदैछौँ। ओम नमस्ते।